आदरणीय मिलन गुठी संस्थाका अध्यक्षज्यू श्री नारायण दाथलज्यूलाई स्वागत गर्न चाहन्छु। दाइ यो खास आज के भइरहेको थियो खास यो 100 वर्ष पुरानो नेवारी संस्कृति जसले नेपाललाई विश्वमा चिनाएको छ त्यो कार्यक्रम आज यहाँ यो सुन्दर नगरी हेटौँडाको हिमालयन दरबार स्क्वायरमा आएर चाहिँ रोशन हुँदैछ। यहाँ आउने साथीहरूसँग भक्तपुर आउनुभएको छ। उहाँले मौलिक यो कला संस्कृतिहरू ल्याएर नाचगाना गरेर यहाँ यो नेपालको चाहिँ संस्कृतिलाई जोगार्न गर्ने काम गरिरहेको छ। यो हेटौडामा तपाईँले विभिन्न प्रकारको यो नेवार संस्कृति जोगार्न गर्ने प्रोग्रामहरू ल्याउनुहुन्छ। कसरी तपाईँहरूले हेटौडामा प्रोग्राम गर्नुहुन्छ कि काठमाडौँको टिमसँग प्रोग्राम गरेर ल्याउनुहुन्छ कि अचम्मको छ त्यो यो प्रोग्रामहरू? हामीले अन्यत्र सम्पर्क गरौँभन्दा काठमाडौँ भ्यालीबाटै हामी हेटौडावासीहरूलाई सम्पर्कमा उहाँहरू आउनुहुन्छ र उहाँहरूलाई सहयोग गर्ने काम हाम्रो तर्फबाट हुन्छ। ए जस्तै अहिले भित्र हेरे विभिन्न पौराणिक कालको नाचहरू तपाईँको चाहिँ देखिरहेको छु। यो एकदम कसरी सम्भव भयो? यस्तो त पहिला थिएन, देखेको थिएँ। तर यहाँ चाहिँ हेटौडामा एउटा नेवार सांस्कृतिक छ जसले चाहिँ विविध समयमा विविध किसिमको संस्कृतिहरू जोगार्न गर्ने क्रममा विविध तालका गाजाहरू बजाएर हिँडेको कारणले गर्दा काठमाडौँको यो कुराले चाहिँ असर पारेको छ। र काठमाडौँ भ्यालीका साथीहरू पनि हेटौडामा हामीले के गयौँ भने नेपालको संस्कृति जोगार्न गर्ने एउटा गर्न सकिन्छ भनेर उहाँहरू यहाँ आउनुहुन्छ। भनेपछि यो तपाईँहरूको चाहिँ नेवार संस्कृति जोगार्न गर्न चाहिँ तपाईँको भनेपछि ठुलै टिम लागि पर्नु भएको छ। तपाईँको ठुलो भन्नाले संस्था छ तपाईँले लागिरहेको संस्थाहरू हेटौडाको नामहरू? अब विशेष गरिकन चाहिँ नेप इभेन्ट्स इन्टरटेनमेन्टको कार्यक्रमहरू चाहिँ यसमा चाहिँ कुकुरको चाहिँ 9वटा मिसन आउनुभएको छ। त्यसमा चाहिँ मुख्य चाहिँ अब यो नेवारी कल्चर डान्स गराउनतर्फ चाहिँ लाखेमादेखि सबै दिन चाहिँ यो तुलसीमाला भैरव प्याखाउँ भनेछ। भैरव प्याखाउँ भनेको चाहिँ भैरवको नाच हो। यो चाहिँ 600 वर्ष पुरानो भैरवको नाच अहिले आएर चाहिँ यो नाच यहाँ हेटौडामा प्रदर्शन भइरहेको छ, जुन चाहिँ एउटा चाहिँ अविस्मरणीय छ। यो चाहिँ नेपाललाई जोगाउने भैरव नाच, भैरव देवता हो, जसमा चाहिँ मुख्य भैरव भनेको काल भैरव र श्वेत भैरव हो। उहाँहरूको चाहिँ भक्ति गान गर्दाखेरि मान्छेहरू प्रसाद प्रभाव पनि घट्छ भन्ने किसिमको लिएर आएको छ। भनेपछि तपाईँहरूको यो प्रोग्रामहरू नेवार खलक मिलेर तपाईँहरूको कतिवटा हेटौडाको कतिवटा चाहिँ समूह मिलेर यो प्रोग्राम गर्नुभयो? यसमा त हामी मात्रै छौँ अहिले। यहाँबाट चाहिँ नेवार सांस्कृतिक पुस्तकको तर्फबाट म लगायत मेरा अध्यक्षहरू र मेरो सदस्यहरू र साथै हाम्रो मिलन गुठी संस्था र गुठीहरूमध्येमा चाहिँ सबैलाई उहाँले अनुरोध गर्नुभएको रहेछ। तर मिलन गुठी संस्था एउटा चाहिँ सक्रिय भएर आइपुग्नु भएको छ र त्यसैले गर्दा उहाँको अध्यक्ष हाम्रो मानार्थ अध्यक्ष हाम्रो धर्मलाल राजथलाज्यूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम रहेको छ। अब एकछिनपछि हुनेछ त्यो भन्नुभएको छ उहाँले। र कार्यक्रम सञ्चालन गर्न पनि चाहिँ यहाँ चाहिँ नेवार सांस्कृतिक पुस्तकको म महासचिवको हैसियतबाट मलाई र मिलन गुठी संस्थाको पनि म चाहिँ एउटा कार्यकर्ताको हैसियतबाट मलाई यो चाहिँ कार्यक्रम सञ्चालन गर्न एउटा चाहिँ अवसर प्राप्त भयो र आज त्यो कार्यक्रम चलाइरहेको छु। र त्यसले गर्दा मलाई खुसी लागिरहेको छ। मैले 600 वर्ष पुरानो नेपालको संस्कृति जोगार्न गर्ने कार्यक्रम चलाउनु पाउँदा म पनि भाग्यमानी जस्तो